के भइरहेको छ त्यो पनि भन्नु ल। म सोध्छु तपाईँ चाहिँ भन्नु ल हैन। हामी चाहिँ यसो नेसनल अटोमोबाइल एन्ड वर्कसपमा छौँ अहिले हामी। यहाँ चाहिँ यो के को इन्जिन चाहिँ बनिरहेको हो भनिदिनु त। यो हजुर यो टिभीएस टेम्पोको हजुर यो फुल इन्जिन हो। हजुर यसको कनेक्टिङ केरिङ गरिरहेको थियो। ए हामीले फुल इन्जिन खोलेर नयाँ केरिङ हाल्दैछु। ए कसरी खासमा गएको चाहिँ कसरी हो थाहा छ कि तपाईँले? यो इन्जिनमा मोबिल नभएर होला। इन्जिनमा मोबिल नभएर आइल थिएनन्। ए गाडीले धुवा फाल्दै थियो। यो किसिमको खासमा चेतना चाहिँ हाम्रो के अरे चालकलाई पनि हुनुपर्ने हो। चालकले चाहिँ भएन। तपाईँ खासमा यो हातमा म त खासै जानकार चाहिँ छैन यो विषयमा हैन। तपाईँको हातमा चाहिँ मैले मलम जस्तो देख्दैछु कि खासमा के चाहिँ हो यो हातमा? यो यसलाई बन पेस्ट भन्छ। बन पेस्ट भन्छ। यसले के हुन्छ तपाईँको ग्यास्केट लाउँदाखेरि त्यो लिकेजहरू जुन हुन्छ मोबिल फाल्ने कुराहरू हजुर त्यसले चाहिँ तपाईँको मोबिल बाहिर फाल्दैन। ए ओके यसले चाहिँ मोबिल फाल्दैन हैन? हजुर मोबिलहरू यसो लिकेजहरू चाहिँ त्यसले टार्छ। एउटा गमको काम गर्दो रहेछ यो। हजुर गमको काम चाहिँ गर्छ है। हजुर हजुर यसलाई चाहिँ अनि के छ बिचबिचमा फेरिरहनु पर्ने अथवा बिचबिचमा चेन्ज गरिरहनु पर्ने हुन्छ कि के हुन्छ? होइन बिचबिचमा चेन्ज गर्नु पर्दैन। अब त्यो गाडी चालकले कस्तो हुन्छ भने यो समस्या आउँदाखेरि गाडीले मोबिल खान्छ। हजुर मोबिल खाँदाखेरि गाडीले सेतो धुवा फाल्छ। ओके सेतो धुवा फाल्दाखेरि बिचबिचमा मोबिल चाहिँ चेक गरिरहनु पर्छ। अब त्यो चेक जाँच नगरिकन हजुर तपाईँको लास्ट टाइममा मोबिल सिद्धिन्छ इन्जिनको मोबिल सिद्धिँदाखेरि अनि तपाईँको लक हुन्छ। अनि यो भाइले चाहिँ के धुँदै हुनुहुन्छ खासमा? यही हो क्रेङ भन्ने जुन गएको छ क्रेङ हो। त्यही हो है। हजुर हजुर यो इन्जिनको मेन पार्ट्स भनेको यही छ हुन्छ। मेन पार्ट्स भनेको क्रेङ भने है यही हो। यसमा दुईतिर बेरिङ हुन्छ। हजुर यो चाहिँ तपाईँ चेक गर्दै हुनुहुन्छ राम्रो छ कि छैन भनेर? हजुर यो बेरिङ हामीले नयाँ हाल्यो। हजुर यो क्रेङ पनि नयाँ हो। हजुर अनि खासमा चाहिँ जान गएको चाहिँ यसको यो क्रेङ हो। त्यो डन्डीलाई चाहिँ यो डन्डी पुरै प्ले भएको थियो। हजुर ढक भएर फुटेर गयो। फुटेर जाँदाखेरि अब कति जस्ता मेकानिकहरूले हजुर तपाईँको यो मात्रै लेथमा लगेर चेन्ज गरिदिँदा पनि हुने रहेछ। मैले खास गरी चाहिँ तपाईँको यो ढिकै नयाँ हालिदिन खोजेँ। ओके त्यसले गर्दा मेसिन अझ राम्रो चल्छ होला है। हजुर अटो अझ राम्रोसँग चल्ने भएर चाहिँ तपाईँले चेन्ज गरिदिनु भएको? हजुर हजुर कम्पनीबाट हामीले फेरि लोकल पनि हालिएनौँ। कम्पनीबाट ल्याएर सोरुमबाट ल्याएर हामीले। अनि यो मेसिन यो इन्जिनमा चाहिँ जुनसुकै मोबिल हाल्दा पनि हुन्छ कि यो कम्पनीको लागि भनेर चाहिँ मोबिल छुट्याएको हुन्छ? 20W50 मोबिल लाग्छ यसमा। ए जता कतै पाउँछ कि तपाईँको मात्रै यो वर्कसपमा पाउँछ? होइन अरू पनि वर्कसपमा पाउँछ। जता पनि पाउँछ है? अरू पनि वर्कसपमा पाउँछ। ओके ल हाम्रो के अरे यो भ्युअर्सहरूलाई जसले तपाईँको यो भिडियो हेर्दै हुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ कि तपाईँको ठाउँमा के बन्छ मोटरसाइकलहरूदेखि लिएर गाडीहरू कुन किसिमको गाडीहरू बन्छ एकचोटि भनिदिनु त लु। हाम्रोमा यो अटोदेखि लिएर हजुर तपाईँको बाइक सानो यस्तो गाडीहरू हजुर त्यो जम्मै हामी बनाउँछौँ। सबै बनाउनुहुन्छ है? अटोदेखि लिएर टेम्पो अनि बाइक तपाईँको सानो यसो कारहरू भ्यानहरू। अनि तपाईँले चाहिँ यो जस्तै बाटोमा बिग्रिरहेको गाडीकोलाई चाहिँ मर्मत गर्न जानुहुन्छ कि जानुहुन्न? उहाँलाई त्यो किसिमको सेवा सुविधा दिन? सेवा सुविधा हाम्रो छ। होम सर्भिसको सुविधा छ। होम सर्भिसको सुविधा छ है तपाईँको? ल बाटोमा काहीँ गाडी बिग्रिँदा हजुर हामीले खबर आयो भने हजुर फलान ठाउँमा यस्तो यस्तो गाडी बिग्रियो हजुर त्यहाँ गएर हामी त्यो समस्या सल्भ गरिदिन्छौँ। के छ गाडीमा हो एकदमै सुपथ मूल्यमा उहाँहरूले चाहिँ तपाईँको होम सर्भिस पनि दिनुहुने रहेछ। यदि तपाईँको गाडी जुनसुकै ठाउँमा बिग्रेको छ भने अथवा यो नजिक पर्ने तपाईँलाई चाहिँ उहाँको सम्पर्क नम्बर छ भने उहाँले चाहिँ तपाईँलाई चाहिँ सेवा दिन सक्नुहुन्छ? हजुर सेवा दिन्छु। यदि हाम्रो नम्बर छैन भने तपाईँको नम्बर भनिदिनुहोस् त लु। हाम्रो युट्युब च्यानल पनि छ। हजुर नेसनल अटोमोबाइल भनेर हाम्रो युट्युब प्रोफाइलमा पनि हुन्छ। हजुर त्यसमा हामीले नम्बर छोडिदिएका छौँ। नम्बर छोडिदिनु भएको छ है? यो ह्यामरको त्यो टाउकोले हान्दाखेरि त फुट्छ होला है? हजुर यो अलिक स्क्र्याच आउँछ। अब यसमा खास गरी ठोक्ने चाहिँ एउटा तपाईँको फाइबरको हमर आउँदो रहेछ। ओके त्यो हमर हाम्रो हराएर हजुर हामीले अलि यसरी काम गरिरहेका छौँ। ए ल करिब एउटा यो इन्जिनलाई चाहिँ खोलेर फिट गरिसक्न कति समयसम्ममा तपाईँले सक्नुहुन्छ? यो हामीले 2 देखि 2.5 घन्टा लाग्छ सर। 2 देखि 2.5 घन्टामा चाहिँ तपाईँले चाहिँ
एउटा इन्जिनलाई चाहिँ खोलेर है बनाएर समेत त्यसको समस्या पत्ता लगाएर समस्याको समाधान गरेर समेत तपाईँले चाहिँ तपाईँको ग्राहकहरूलाई चाहिँ सन्तुष्टि दिन सक्नुहुन्छ। हजुर हजुर। वर्कसप पनि हेराइदिनु। यो रहेको छ हाम्रो नेसनल अटोमोबाइल एन्ड वर्कसप। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न थरीका सामग्रीहरू रहेका छन्। तपाईँको गाडीमा आवश्यक पर्ने तपाईँको गाडीलाई चाहिने सम्पूर्ण सामग्रीहरू यहाँ उपलब्ध छन्। यदि तपाईँले चाहिँ यदि यो ठाउँमा नपाउने सामान अथवा तपाईँको गाडीले चाहिँ के त्यस्तो सामान मागिरहेको छ जुन यो ठाउँमा नै उपलब्ध छैन भने उहाँले जुनसुकै ठाउँबाट पनि तपाईँको सेवाको लागि चाहिँ सामानहरू उपलब्ध गराइदिनु हुनेछ। धेरै ग्याप छ नि त यो पनि हुन्छ त्यो हेर्नु कमै ग्याप छ बसिसकेको थियो। यो के मिलाउँदै हुनुहुन्छ तपाईँ चाहिँ? लाउँदैछौँ अहिले यो यसलाई ग्यास्केट भन्छौँ। यसलाई ग्यास्केट भन्छ है। यसले के काम गर्छ? यसले हाम्रो मोबिललाई रोक्ने हो। मोबिललाई रोक्छ। मोबिललाई रोक्ने लिक नहुने। यो जोइन्टबाट चाहिँ मोबिल चाहिँ बाहिर नआओस् भनेर चाहिँ यसले काम गर्छ है। तपाईँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ कामको शुद्धता गुणस्तर एकदमै राम्रो तरिकाले काम गर्नुहुन्छ। सफा सुग्घर पनि एकदमै राम्रो छ। र यहाँ यो इन्जिनहरूमा के डस्टहरू बस्छ कि भनेर उहाँले एकदमै सुरक्षाका साथ चाहिँ यहाँ भित्रै राखेर मेसिनहरू बनाउने गर्नुहुन्छ। बाहिर नगरेको धुलो आउँछ। कनेक्टिङ ब्यारिङ गर्दियो। ग्यास्केटको काम चाहिँ खासमा यस्तो देख्नुभयो तपाईँहरूले। यताबाट नट थिएन होला हैन? तीनटा नटले भयो। कहाँको नट हेर भन्छ लामो पुरै सेट गरेर एकैचोटि हाले हैन? हैन ठुलो ठुलो हामी त्यो पहिला अर्को गाडी जस्तो हुँदैन नि यो हैन? यो त पुरै एकैचोटि फुल सेटिङ गरेर हाल्ने हैन? फुल सेट गरेर हाल्ने हो। यो पनि हैन।
त्यो चाहिँ के खासमा भनिदिनु त लु यो हाम्रो गियर चेन्ज गर्ने गियर चेन्ज गर्ने गियर चेन्ज गर्दाखेरि यो हाम्रो पिन हुन्छ यो हजुर त्यो पिन लाउनुपर्छ यो लक हो हजुर गियरको लिमा यो चाहिँ के यो हो गियर चेन्ज गर्ने यसले चाहिँ गियर चेन्ज गर्छ गियर चेन्ज गर्ने भन्छ यसलाई हजुर गियर सिफ्टर भन्छ गियर सिफ्टर ओके यसले 1 नम्बर 2 नम्बर न्युट्रल यसैले लाउने हो के भनिदिनु त यो गियर चलाउने गियर चलाउँछ यसले अनि चेन्ज गर्ने अघि नै फिट गर्नुभयो है हजुर